अब हामीसँग क्वेसन नम्बर 8 रहेको छ र क्वेसन नम्बर 8 के रहेछ इन्टिग्रेट एक्स प्लस 2 बाई रुट अन्डर एक्स स्क्वायर प्लस 4 एक्स प्लस 3 इन्टु डिएक्स. अब हेरौँ यसमा हामीले के गर्नु पऱ्यो कि लेट वाई इक्वल्स टु के हो एक्स स्क्वायर प्लस 4 एक्स प्लस 3 यति कुरा भयो र यसको प्रिन्सिपल के छ हामीले पहिला डेरिभेटिभ निकाल्नु पऱ्यो डिवाई बाई डिएक्स इक्वल्स टु के हुन्छ d of x square plus 4x plus 3 by dx which is equals to d of x square by dx plus d of 4x by dx plus d of 3 by dx. Constant ko derivative 0 ra derivative ko formula hamle tha chha chha na mula formula likh dinchu f o r m u l a formula derivative of एक्स को पावर एन विथ रिस्पेक्ट टू डीएक्स इक्वल्स टू के हुन्छ कि पावर जति छ त्यसलाई तल झार्ने र पावरबाट ए घटाउने यो एक्स जस्ताको तस्ता लेख्ने र ए घटाउने भन्दाखेरि हामीलाई यहाँ हेरौँ त पावर कति छ 2 त 2 लाई तल झार्ने अनि 2 बाट ए घटाउने भन्दाखेरि 2 भयो प्लस 4 कन्स्ट्यान्ट छ भने बाहिर आउँछ र डिएक्स बाई डिएक्स भन्दाखेरि 1 हुन्छ र डेरिभेटिभ छ हामीलाई इजी नै छ इन्टिग्रेसन गरिराख्नु भएर छ भने डेरिभेटिभ आउँदै होला तपाईँले मैले त्यो होप गरिरहेको छु. अनि अब हामीले हेरौँ त माथि हामीलाई एक्स प्लस 2 इन्टु डिएक्स छ र यहाँ हामीलाई 2x प्लस 4 छ भन्दाखेरि यो टर्मसँग म्याच गर्नको लागि हामीलाई यो डिएक्सलाई उता लग्नु पऱ्यो यहाँ कमन पनि लिनु पऱ्यो त्यसैको लागि मैले यहाँ 2 कमन लियो भने एक्स प्लस 2 इन्टु डिएक्स डिवाई आउँछ र यो 2 यता ल्याइदियो भन्दाखेरि डिवाई बाई 2 इक्वल्स टु एक्स प्लस 2 इन्टु डिएक्स यति गर्न सक्छ. मैले यस्तो किन गरेँ किनकि मैले यो एक्स प्लस 2 डिएक्सलाई यतिको सतहमा मैले के गरिरहेको छु यतिको सतहमा मैले के गरिरहेको छु डिवाई बाई 2 सब्सटिट्युट गर्छु है त्यति सब्सटिट्युट गर्न लागेको हो र मैले अलरेडी वाई इक्वल्स टु एक्स स्क्वायर प्लस 4 एक्स प्लस 3 सपोज गरिसकेको छु त्यसैको लागि हामीलाई इन्टिग्रेट डिवाई बाई 2 अनि रुट अन्डर वाई यति कुरा बुझ्नुभएको बुझ्नु भएन मैले के गरेको केही गरेको होइन खास एक्स प्लस 2 डिएक्स एक्स प्लस 2 डिएक्स सतहमा मैले के गरेँ डिवाई बाई 2 सब हालेको र रुट अन्डर यतिको सतहमा मैले वाई हालिदिएको बुझ्नु पनि. अब हेरौँ त यहाँ के छ 1 बाई 2 बाहिर आउँछ इन्टिग्रेट डिवाई बाई रुट वाई मैले यसलाई यसो पनि लेख्न पाएँ इन्टिग्रेट डिवाई बाई वाईको पावर 1 बाई 2 यो पनि लेख्न पाएँ र यसलाई मैले 1 बाई 2 इक्वल्स टु वाईको पावर माइनस 1 बाई 2 पनि लेख्न पाएँ विथ रेस्पेक्ट टु डिवाई किनकि यहाँ यो तलबाट बायोबाट माथि गइरहेछ भन्दाखेरि पावर के हुन्छ माइनस जान्छ है यति कुरा बुझ्नुभयो तपाईँहरूले र यति बुझिसकेपछि अब हामीले यसलाई सिम्प्लिफाई गर्छौँ जस्तै 1 बाई 2 यहाँ इन्टिग्रेसन पनि हुन्छ र अब इन्टिग्रेसनको फर्मुला थाहा छ कि थाहा छैन म त्यो पनि लेखिदिइरहेको छु पक्नु है इन्टिग्रेसन के हुन्छ हेर्नुहोस् त इन्टिग्रेसन अफ एक्सको पावर एन विथ रेस्पेक्ट टु डिएक्स के हुन्छ कि एक्स जस्ताको जस्तै पावरमा एक जोड्ने बाई डिभाइड गर्ने पावरमा एक जोडेर है त्यसै गरी इन्टिग्रेसन अफ वाईको पावर एन विथ रेस्पेक्ट टु डिवाई इक्वल्स टु के हुन्छ वाई एन प्लस 1 बाई एन प्लस 1 हुन्छ र यहाँ हेरौँ त अनि यहाँ प्लस सी पनि आउँछ एउटा त्यो लेख्नुपर्छ हामीले ल अनि यहाँ हेरौँ त हामीले वाईको पावर माइनस 1 बाई 2 अनि प्लस 1 यो फर्मुलाको प्लस 1 बाई माइनस 1 बाई 2 प्लस 1 प्लस सी यति हुन्छ र यहाँबाट हामीले हेरौँ त सिम्प्लिफाई गर्छ भने 1 बाई 2 वाईको पावर माइनस 1 बाई 2 प्लस 1 भन्दाखेरि 1 बाई 2 बाई 1 बाई 2 प्लस सी यो 1 बाई 2 यसलाई काट्छ भन्दाखेरि वाईको पावर 1 बाई 2 प्लस सी अनि यो 1 बाई 2 भन्दाखेरि रुट हुन्छ रुट प्लस सी अनि हामीले यो वाई इक्वल्स टु कति सपोज गरेको हो वाई इक्वल टु सपोज कति गरेको यहाँबाट एक्स स्क्वायर हेर्नु त एक्स स्क्वायर प्लस 4 एक्स प्लस 3 यो सपोज गरेको होइन अनि प्लस सी एन्ड दिस इज अब रिक्वायर्ड एन्सर अनि दिस इज अब रिक्वायर्ड एन्सर थ्याङ्क यू.